नमस्ते सबैजनालाई। मेरो नाम कल्पना सत्याल हो। म नाक नेपाली अमेरिकन कम्युनिटी सेन्टरको एकजना भलन्टियर हुँ, बोर्ड अफ ट्रस्टीको मेम्बर हुँ र हेल्थ एन्ड वेलनेस प्रोग्रामको कोअर्डिनेटर हुँ। सर्वप्रथम त म वासुदेव पराजुलीज्यू वासुज्यूलाई स्वागत गर्न चाहे। स्वागत छ हजुरलाई। धन्यवाद दिन चाहे आज हामीलाई योगा देखाउन र सिकाउनको लागि उपस्थित हुनुभएको छ। फेसबुक लाइभमा हुनुभएका सम्पूर्ण महानुभावहरूलाई नमन र एकमुष्ट नमस्कार। र म धन्यवाद दिन चाहे ई नेप्लिज र ई नेप्लिजका विजय थापाज्यूलाई। उहाँहरूले हामीलाई यो प्लेटफर्म प्रत्यक्ष यो कार्यक्रमहरू प्रत्यक्ष प्रसारण गर्नका लागि प्लेटफर्म उपलब्ध गराउनु भएको छ, त्यसको लागि मुरी धन्यवाद। नाकका धेरै उद्देश्यहरू छन्। ती उद्देश्य प्राप्तिका लागि हेल्थ एन्ड वेलनेस प्रोग्राम पनि एउटा महत्त्वपूर्ण खम्बा हो। हेल्थ एन्ड वेलनेस प्रोग्रामको उद्देश्य हाम्रो समुदायका सदस्यहरूलाई रोगहरूको रोकथामका लागि, रोगहरूका व्यवस्थापनका लागि र सम्पूर्ण शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्यका लागि जीवनोपयोगी ज्ञान उपलब्ध गराउने कार्यक्रमहरू सञ्चालन गर्ने हो। त्यसको सिलसिलामा हामीले हेल्थ अवेरनेस कार्यक्रमहरू जस्तै कि प्रिभेन्सन अफ हार्ट डिजिज, प्रिभेन्सन अफ किडनी डिजिज, प्रिभेन्सन अफ डायबिटिज, प्रिभेन्सन अफ स्ट्रोक, प्रिभेन्सन अफ कोलन क्यान्सर आदि इत्यादि र सम्पूर्ण समग्र कल्याणका लागि योगा, प्राणायाम, ध्यान, प्रवचनहरू, जुम्बा, एरोबिक्स, जीवन विज्ञानका कार्यक्रमहरू आदि इत्यादि सञ्चालन गर्दै आएका छौँ। आजको यो योगा फर माइन्ड एन्ड बडी पनि यही हेल्थ एन्ड वेलनेस प्रोग्राम अन्तर्गत पर्दछ। दुईटा छिटो जानकारी दिन चाहे नेपाली अमेरिकन कम्युनिटी सेन्टरको बारेमा। नेपाली अमेरिकन कम्युनिटी सेन्टरले कोभिड-19 भ्याक्सिन प्रोग्राम सञ्चालन गरिराखेको छ, चलाइराखेको छ। डाक्टर मदन उप्रेतीको नेतृत्वमा, डाक्टर मदन उप्रेतीकै क्लिनिकमा चलिराखेको छ। त्यसको लागि फर्म भर्न पर्ने हुनेछ। त्यो फर्मको लिङ्क चाहिँ हामीले कमेन्ट बक्समा राखिदिनेछौँ। र अर्को जानकारी, हामीले नाकले निको फाउन्डेसनसँग हातेमालो गरेर नेपालमा कोभिड-19को यो सेकेन्ड वेभको क्राइसिसका लागि डोनेसन सङ्कलन गरेर नेपालमा पठाउने प्रोग्राम राखेको छ। त्यसको लागि लिङ्क पनि म यसै कमेन्ट बक्समा नै राखिदिनेछु। प्लिज जति सक्नुहुन्छ त्यति डोनेट गर्नुहोला र नेपाललाई हेल्प गर्नुहोला भन्ने अनुरोध गर्दछु। अब ढिला नगरिकन म सुनिता सुवेदी बहिनीलाई हाम्रो वासुदेव पराजुलीको इन्ट्रोडक्सन दिएर र योगाको बारेमा छोटकरीमा केही भनेर यो कार्यक्रम अगाडि बढाउनको लागि अनुरोध गर्दछु। सुनिता बहिनी। थ्याङ्क यू कल्पना दिजु। फेसबुक लाइभ हेरेर बस्नुभएका सबैजनालाई मेरो एकमुष्ट नमस्ते भन्न चाहन्छु। त्यस्तै वासु सत्यालज्यूलाई वासु पराजुलीजीलाई पनि म हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु। अब आज हामीले सधैँ अघि कल्पना दिदीले भने जस्तै नाकले जुन योग प्राणायामको एउटा विभिन्न कुरामध्ये यो पनि निरन्तरता दिइरहेको छ, त्यसैको फलस्वरूप आज हामी यसरी एउटा विक एपिसोड लिएर आएका छौँ। त्यसमा हाम्रो वासुजीले हामीलाई योग प्राणायामको विभिन्न आसनहरू प्राणायाम गरेर हामीलाई गाइड गर्नुहुन्छ। हजुरहरूले पनि हेरेर बसिराख्नु भएको सबैजनाले प्र्याक्टिस गर्नुहोला, गरिराख्नु भएको छ भन्ने आशा पनि गर्दछौँ। अब हजुरहरूलाई सबैजनालाई हामी नेपाली इन्डियन, हामी जब सबै जुन मुलुकबाट आएका छौँ हाम्रो योगसँग धेरै परिचित छौँ। योगको बारेमा, प्राणायामको बारेमा धेरै भनेर समय लिनुभन्दा पनि मैले चाहिँ अहिले अब जुन हामीलाई मोटोपन, अब हार्ट डिजिज, अब धेरै कुराहरूको फाइदा गर्छ। अहिले धेरै साइन्टिफिक प्रुफहरू, अब स्टडीहरू पनि भएका छन्। यसको चाहिँ रिजल्टहरू चाहिँ फाइदा नै देखिएको छ।
अब प्राणायाम ध्यानले चाहिँ माइन्डलाई काम गराउन हेल्प गर्छ। आज चाहिँ अब हाम्रो यति छोटो समयमा बासुजीले हामीलाई कति कुराहरू सेयर गर्नुहुन्छ, उहाँबाटै धेरै सिक्नेछौँ, बुझ्नेछौँ। अब त्योभन्दा पहिला मैले अब बासुजीको छोटो परिचय भनेर मैले उहाँलाई नै यो जुम माइक्रोफोन हस्तान्तरण गर्नेछु। बासुजी चाहिँ कास्की चापाकोट बरङबाट आउनुभएको अनि यहाँ अहिले फेयरफाक्स भर्जिनियामा बस्नुहुन्छ। वासुदेव पराजुलीले भन्नुहुन्छ योग यो प्राणायाम चाहिँ उहाँको सानैदेखिको रुचि हो रे, जहाँ इच्छा त्यहाँ उपाय, जे मन लाग्छ त्यहाँ पुगिन्छ भने जस्तै अहिले यहाँ आएर अब नेपालको योग पतञ्जलि समितिबाट योग सिकेर आफू एउटा सर्टिफाइड योग टिचर हुनुभएको छ। बासुजी हजुरलाई धेरै धेरै बधाई दिन चाहन्छु। अब हामी एउटा राम्रो बाटोमा छौँ। यो बाटोलाई हामीले सबैजना मिलेर अगाडि लैजानुपर्छ भन्ने जस्तो लाग्छ मलाई। हजुरलाई वेलकम टु द हाम्रो यो योगा क्लब। हाम्रो अमेरिकामा जुन हामी नेपाली समुदायले एउटा अभियान चलाएका छौँ भनौँ न, जीवन विज्ञान भनौँ, अब योग भनौँ, धेरै कुराहरू, यी कुराहरू यसरी अगाडि बढ्दै जानेछन्। जुन बासुजीले आफूले धेरै भएको छैन, उहाँ अब योग सिकेर यसरी सिकाउन योग सिक्नु भएको भनौँ न, सर्टिफाइड हुनुभएको, प्र्याक्टिस त पहिल्यैदेखि गर्नुहुन्थ्यो। बासुजी चाहिँ जीवन विज्ञानमा हामीसँगै अब गर्दाखेरि पनि हामीलाई त्यहाँ आफूले जानेको कुराहरू त्यही अगाडि हामीलाई आफूले सेयर गरेर गाइड गर्नुहुन्थ्यो। उहाँको एकदमै फ्लेक्सिबल बडी पनि छ। अनि बासुजी थ्याङ्क यू सो मच हजुरलाई फेरि पनि। अनि उहाँ चाहिँ यहाँको न्याको आफ्नै हाम्रै फ्यामिली मेम्बर, फ्यामिली फ्रेन्ड हुनुहुन्छ। अब हजुरलाई मैले एउटा सानो डिस्क्लेमर भरेर यो जुम माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। अब योगहरू कतिपय कुराहरू हजुरहरूलाई थाहा छँदैछ, इन क्लास बसेर एउटा फिजिकल कनेक्सन भएर गर्दाखेरि धेरै प्रभावकारी हुन्थ्यो। अहिले कोरोना कहरको समयमा हामी त्यो भन्दा पनि यो भर्चुअल मार्फत गर्दा पनि केही आफूले जानेको सेयर गर्यो भने हजुरहरूलाई केही फाइदा हुन्छ भनेर यो न्याकको प्लेटफर्ममा आएर हामीले आफूले जाने बुझेको कुराहरू यसरी सेयर गर्न लागिरहेका छौँ। हजुरहरूले यसको भरपुर फाइदा लिनुहुनेछ भन्ने आशा पनि गर्दछु। यदि हजुरहरूलाई डायबिटिज, हाई ब्लड प्रेसर अथवा ब्याक पेनको केही प्रब्लम छ भने आफ्नो क्षमता अनुसार अलि धेरै फ्लेक्सिबिलिटी भएको कुराहरूलाई अलिकति आफ्नो क्षमता अनुसार फ्लेक्सिबिलिटी दिएर गर्नुहोला। यही डिस्क्लेमरको साथै अब मैले यो जुम माइक्रोफोन बासुजीलाई हस्तान्तरण गर्न चाहन्छु। यदि हजुरहरूलाई केही क्वेसन छ, केही जिज्ञासा छ भने हाम्रो फेसबुक लाइभमा जुन कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हामीले अहिले बासुजीलाई यो प्रोग्रामको अन्त्यमा सोध्नेछौँ। हस्, यति भन्दै बासुजी अब हजुरको टर्न। आज 2078 आषाढ 1 गते शनिबार, तदनुसार 2021 मे 15 सैटरडे, नेपाल अमेरिकन सामुदायिक केन्द्र वेलनेस प्रोग्रामबाट सञ्चालित आजको यो योगा प्रोग्राममा अनलाइन मार्फत विभिन्न ठाउँबाट जोडिनु भएको व्यक्तित्वहरू र यस प्रोग्रामका आयोजकहरूलाई हार्दिक नमन गर्दछु। साथै यो विषम परिस्थितिमा पनि यो कार्यक्रमलाई, वेलनेस प्रोग्रामलाई जारी राखेकोमा र म पनि यस कार्यक्रममा सहभागी हुन पाएकोमा, यो मौका प्रदान गर्नुभएकोमा आयोजकहरूप्रति हार्दिक आभारी पनि छु। अब आजको कार्यक्रमतर्फ नै अगाडि बढौँ। आजको मोटामोटी कार्यक्रम यस्तो रहनेछ। पहिले हामीले हरेक काम सुरु गर्नुभन्दा पहिले हामी त्यसलाई बिगिनिङ भन्छौँ। बिगिनिङ भनेको ओमबाट सुरु हुन्छ र अन्त्य भनेको शान्ति पाठबाट। ओमबाट जब हामी ओम सुरु गर्छौँ हाम्रो कार्यक्रम सुरु भयो। शान्ति पाठ गरेपछि हाम्रो कार्यक्रम विसर्जन भयो। यसलाई बुझ्नु होला। आजको कार्यक्रममा हामीले मन्त्रोच्चारण गर्नेछौँ केही, अनि 1 मिनट ध्यान बस्नेछौँ। त्यस पछाडि शरीरलाई लचकता प्रदान गर्नको निम्ति केही व्यायामहरू गर्नेछौँ। अनि वार्मअपको लागि एक्सर्साइज गर्नेछौँ। अनि आसन गर्नेछौँ, सूर्य नमस्कार गर्नेछौँ, प्राणायाम गर्नेछौँ। अनि समय भएमा हामीले सूक्ष्म व्यायामहरू पनि गर्नेछौँ।
अब सायद योगा यी सबै प्रोग्रामहरू आफैमा इन्डिपेन्डेन्ट छन्। जति बेला हाम्रो समय समाप्त हुन्छ अनि हामी त्यहाँबाट शान्ति पाठ गरेर यो कार्यक्रम विसर्जन गर्न सक्नेछौँ। त्यसकारण हामीले जे गर्छौँ त्यसलाई चाहिँ राम्रोसँग गरौँ। आउनुहोस् आज कार्यक्रम सुरु गरौँ। अब पहिले म चाहिँ वज्रासन, तपाईलाई वज्रासनमा बसेको छु। दण्डासन, सुखासन, पद्मासन। तपाईलाई आफूलाई सजिलो हुने आसनमा बस्नु होला। म चाहिँ सुखासनमा बसेको छु अनि आफूलाई ज्ञान मुद्रा, ध्यान मुद्रा, वायु मुद्रा, पृथ्वी मुद्रा। अब हामीले चाहिँ म चाहिँ ध्यान ज्ञान मुद्रामा बसेको छु। आफूलाई सजिलो हुने मुद्रामा उसमा पोजिसनमा बसौँ र एकपटक लामो गहिरो श्वास लिउँ। तीन पटक ओमको उच्चारण गरौँ। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुच्येमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। एक मिनट ध्यानमा बस्छौँ। यो हामीले मन्त्रोच्चारण गरेको आवाजको शरीरमा प्रभावलाई अनुभूत गर्छौँ। हातलाई माथि लैजाउँ, रगडौँ। अलिक तातो भएपछि आँखालाई स्पर्श गरौँ तातो तातो हातले। अनि अनुहारलाई पनि यसरी मालिस गरौँ, मुसारौँ। हामी आफ्नो शरीरलाई माया गर्दैछौँ। अब पृथ्वी माता, पृथ्वीले हामीलाई सम्पूर्ण कुरा दिनुभएको छ, दिएकी छिन्। त्यसकारण हामीले पृथ्वीलाई, हामी यहाँ यही पृथ्वीको सम्पूर्ण व्यवस्थाको कारण हामी यहाँ जिएका छौँ। हामीले नमन गरौँ ढोगेर पृथ्वीको लागि। बासुजी हजुर अलि साह्रो बोल्नु पर्छ होला है, अलि। अब हामी व्यायामको लागि गुड।
अब हामी पहिले शरीरलाई तन्काउने आसन गरौँ। ऊर्ध्व ताडासन। हातलाई यसरी कैँचीको जस्तो बनाऊ, यसरी साङ्लोमा बनाऊ, शिरमाथि राखौँ। त्यस पछाडि श्वास लिँदै तनक्क माथि तन्काउँ। श्वास लिएको अवस्था एकैछिन रोकेर अझै तन्काउँ, अझै तन्काउँ। रोकौँ। फेरि अर्को पटक श्वास लिँदै तनक्क तन्काउँ, माथि अझै अझै रोकौँ। खुट्टा पट्याइदिउँ। फेरि हात माथि लैजाउँ तनक्क। अब दाहिनेतिर देब्रेबाट दाहिनेतिर झुकौँ तन्काउँदै, श्वास लिएको अवस्था लिँदै। बीचमा श्वास छोड्दै देब्रेतर्फ श्वास लिँदै। श्वास छोड्दै बीचमा फेरि दाहिनेतर्फ एकपटक श्वास लिँदै। श्वास छोड्दै बीचमा श्वास लिँदै देब्रेतर्फ। ध्यान दिनु होला, हामी जसरी स्ट्रेच गर्दाखेरि दायाँ बायाँ अथवा पछाडि झुक्दाखेरि हामीहरू चाहिँ श्वास लिन्छौँ। अब अर्को अवस्था। अब हामी खुट्टालाई सिधा गरौँ, हात यसरी अगाडि लैजाउँ तनक्क। त्यस पछाडि बायाँबाट दायाँतिर यसरी मोडिँदै दाहिने हातलाई कट्टीमा यसरी राखौँ, बायाँ हातलाई कुममा राखौँ। यसरी मर्केको अवस्था। हामीले पछाडिको कुर्कुच्चालाई यता माथिबाट कुममाथिबाट पछाडिको कुर्कुच्चा हेरेर प्रयास गरेका छौँ। श्वास लिँदै रोकेको अवस्था। श्वास छोड्दै बीचमा फेरि देब्रेतर्फ त्यसरी नै। श्वास छोड्दै बीचमा दाहिनेतर्फ। श्वास छोड्दै बीचमा देब्रेतर्फ। अब फेरि हातलाई तनक्क तन्काउँ। त्यसपछि अब हात खुम्च्याउँदैनौँ हामी, दायाँतर्फ पुरै फेरि दायाँतर्फ पुरै मोड्यौँ जति जान सक्छौँ। अझै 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 बायाँ हात दायाँ हातको कुममा गएको छ, हात तनक्क तन्केको छ। श्वास लिएको अवस्था। श्वास छोड्दै बीचमा फेरि देब्रेतर्फ यसरी नै। श्वास छोड्दै बीचमा श्वास लिँदै दाहिनेतर्फ। श्वास छोड्दै बीचमा। अब हामीले यो स्ट्रेच आसन सकेका छौँ। अब हामी ब्यालेन्सिङ, हाम्रो शरीर सन्तुलनको परीक्षण गर्छौँ। आउनुहोस् सन्तुलन परीक्षण। पहिले खुट्टालाई यसरी बसेको अवस्था, खुट्टालाई यसरी मोडिदिनुहोस् अनि दाहिने खुट्टा मोड्नुहोस्। दाहिने हातले यसरी समात्नुहोस् अनि देब्रे हातलाई यसरी अगाडि यसरी लैजानुहोस्। त्यस पछाडि देब्रे हात पनि तन्काउने, खुट्टा पनि तन्काउने, बिस्तारै तन्काउनुहोस्। यसरी जति तन्काउन सक्नुहुन्छ यसरी ब्यालेन्स। हामी देब्रे खुट्टामा ब्यालेन्स कस्तो छ हाम्रो भनेर हेर्दैछौँ, किनकि स्वस्थ शरीरको लागि हरेक चिज ब्यालेन्स हुनुपर्छ। जब ब्यालेन्स हुँदैन तब हामी रोगी हुन पुग्छौँ। श्वास लिँदै फेरि यो खुट्टा छोडौँ, अर्कोतर्फ देब्रे खुट्टा मोडौँ, फेरि यसरी पक्रौँ
अनि दाहिने हातलाई यसरी तेर्स्याउँ अगाडि, अनि देब्रे खुट्टालाई बिस्तारै माथि यसरी तन्काउँदै तन्काउँदै लैजाउँ। हामी कति लान सक्छौँ, कति सजिलो तरिकाले। हामी जबसम्म हामीलाई विधि थाहा हुँदैन हरेक काम गर्न गाह्रो हुन्छ। जब हामीले विधि थाहा पाउँछौँ, हामीलाई समय हुन्छ र हामीसँग डेडिकेसन हामी छ, धैर्यता छ, हामीले हरेक काम गर्न सक्छौँ। अब फेरि यो खुट्टो, अब देब्रे खुट्टा फेरि यसरी बसेका छौँ। देब्रे खुट्टाको यसरी बुढी औँठा यसरी समात्छौँ, दाहिने हातले यसरी समात्छौँ, देब्रे हात कम्मरमा छ। अब जति सकिन्छ हामीले यसलाई अगाडि लैजाने प्रयास गरौँ। यसरी यस्तै यो हातलाई यसरी छोड्न पनि सकिन्छ, यसरी ब्यालेन्सिङ। फेरि अर्को हामीलाई अहिले ब्यालेन्स हाम्रो चाहिँ हरेक खुट्टामा विभिन्न तरिकाले हामी सन्तुलित रहन सक्छौँ, त्यसको परीक्षण गर्दैछौँ। फेरि दाहिने खुट्टा बुन्छौँ, देब्रे हातले यसरी समात्यौँ, यसरी फेरि टनक्क तन्कायौँ। कति सजिलता छ। यो हातलाई पनि गऱ्यौँ, हामी हात छोडेर पनि गर्न सक्छौँ, यहाँ राखेर पनि गर्न सक्छौँ। हामी सन्तुलित छौँ। छोडिदिउँ यसलाई। अब अर्को एउटा खुट्टाले मात्रै हामी उभिन सक्छौँ सक्दैनौँ हेरौँ। ध्रुव आसन हामी गर्दैछौँ। खुट्टा खुम्चाइदिनु यसरी माथि, यतापट्टि यता मोडेर सकिन्छ भने यहाँसम्म हाम्रो यो तिघ्राको माथिसम्म ल्याउँ। यसरी हात फैलाइदिउँ, हामी सन्तुलित छौँ। माथि लैजाउँ, नमस्कार मुद्रामा यसरी सूर्यलाई नमस्कार गरौँ। एकैछिन रोकौँ, फेरि फिर्ता आउँ। जसरी माथि गएका थिए त्यसरी नै। फेरि अर्को खुट्टा, यो खुट्टा ल्याउँ यहाँ, फेरि यहाँ राख, यसरी राखौँ, यहाँ यसलाई अड्यास लगाउँ, हात फैलाइदिउँ, माथि फर्काउँ, फेरि माथि लैजाउँ, नमस्कार मुद्रामा। हामीसँग आज योगाको अभ्यासमा हामीले नमुनाहरू प्रस्तुत गर्दैछौँ। यसको पूर्ण फाइदा लिनुको लागि हामीले कमसेकम 30 सेकेन्डदेखि 60 सेकेन्ड अथवा 1 मिनटसम्म गर्नुपर्छ। एउटा आसनमा बस्नुपर्छ, तब मात्र यसले चाहिँ हामीलाई अलिकति फाइदा दिन्छ। तर पनि हामीले आधा 30 सेकेन्ड बस्ने प्रयास गरेका छौँ। अब अर्को आसन फेरि यसरी नै बस्छौँ, सिधा बसेका छौँ। यसरी हेर्नुहोस्, देब्रे खुट्टा पछाडि लैजानुहोस्, हात यसरी अगाडि लैजानुहोस्, सिधा हात अगाडि लैजानुहोस्, बिस्तारै अगाडि अगाडि बढ्दै जानुहोस्। हातलाई यो टाउकोलाई दुईटा हातको बिचमा अनि पछाडि लैजानुहोस्, कन्टेको अवस्था। पछाडि खुट्टा बिस्तारै उठाउनुहोस्, यसरी माथि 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 माथि। हाम्रो चाहिँ सन्तुलनको अवस्था। असली अवस्था। अर्को खुट्टामा त्यसरी नै खुट्टा पछाडि लैजानुहोस्, हात माथि यसरी। फेरि हामीले यहाँबाट ढाडलाई होइन, यो पट्टिबाट यसरी यसरी तल लैजाउँ। यसरी यो खुट्टा माथि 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 माथि, जबसम्म सिधा हुँदैन माथि माथि। एकैछिन रोकौँ, हामीले 4वटा ब्यालेन्सिङ पोज गरेका छौँ। अब आउनुहोस् शरीरलाई अब व्यायाम गर्न अब हामी योग्य भइसकेका छौँ। अब छिटो हामीले शरीरलाई तताउने काम गर्छौँ। मलाई फलो गर्नु होला। हामी एकदम छिटो नबसिकन फटाफट गर्छौँ। अब सुरु गरौँ। अर्को पोजिसन, अर्को पोजिसन, अर्को पोजिसन। खुट्टा फैलाइदिउँ, अर्को पोजिसन। हात अगाडि बिस्तारै यसरी। फेरि अर्कोतर्फ। जति सकिन्छ योगा गर्दा सबै मान्छेले योगा गर्न सकिन्छ। खालि
यसका विभिन्न विस्तारै गर्ने, मध्यम स्तरमा गर्ने र छिटो छिटो गर्नेमा मात्रै फरक छ। आफ्नो शरीरको अवस्थालाई ध्यानमा दिँदै कुन अवस्थामा तपाईँ सहज तरिकाले गर्न सक्नुहुन्छ त्यसलाई ध्यान दिनु होला। सहजता, आनन्द तरिकाले योगा गर्नुपर्ने हुन्छ। अब कट्टीमा हात राख्नुहोस्, दायाँतर्फ यसरी फर्काउनुहोस्, फेरि अथवा स्टेजको जस्तै गरेर माथि आकाशतर्फ हेर्नुहोस्, यसरी अर्कोतर्फ फेरि एकपल्ट गरौँ। फेरि अर्कोतर्फ गरौँ। सिधा सिधा अगाडि हात फैलाउँ, सिधा बसेका छौँ। अब हात पुरा पछाडि, हात पछाडि लगेर टाउकोलाई पनि पछाडि, श्वास लिँदै अगाडि यसरी। पुरा जोडका साथ श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै। हामीले एक्सरसाइज पनि गरेका छौँ, साथसाथै प्राणायाम श्वास प्रश्वासको क्रिया पनि जारी राखेका छौँ। अब हातलाई यसरी फैलाइदिउँ, दाहिने हातलाई तल, देब्रे हातलाई सिधा माथि कानको अगाडि। त्यस पछाडि हामी दाहिने देब्रेबाट दायाँतिर यसरी यो नखुम्चाइकन यसरी यसरी लुक्दैछौँ। जति जान सकिन्छ ढाडलाई नखुम्चाउने, हाम्रो कट्टीलाई मात्रै यसरी फन्काउने, हात सिधा। अर्कोतर्फ श्वास लिँदै, अब हामी श्वास छोडेका छौँ, श्वास लिँदै देब्रेतर्फ त्यसरी नै श्वास लिँदै बिचमा। अर्कोतर्फ हामीले पहिले सुरुमा बिस्तारै, अब एकैछिन छिटो गरौँ। देब्रे दाहिने, देब्रे दाहिने, देब्रे दाहिने। पोजिसन चेन्ज गरौँ, हात फैलाइदिउँ। देब्रे हातले दाहिने खुट्टा यसरी छुने तल, यसरी यसरी, अनि दाहिने हाततिर यसरी टाउकोले हेर्ने, आँखाले हेर्ने। श्वास छोडेको अवस्थामा चाहिँ किन हाम्रो पेट खुम्चिएको छ, श्वास लिँदै माथि, फेरि श्वास छोड्दै तल, त्यसरी नै श्वास लिँदै माथि। अब छिटो छिटो, एक दुई, एक दुई। अब अर्को पोजिसन, त्यसरी खुट्टा जोडिदिउँ, हात श्वास लिँदै यसरी पछाडितर्फ, श्वास लिँदै यसरी आकाशतर्फ, टाउको, श्वास छोड्दै तल। अब हामी कति तल जान सकिन्छ त्यति नै जाने। शरीरलाई हामीले चाहिँ तल जाँदाखेरि यो कट्टीबाट यसरी यसरी खुम्चाउने, यसरी होइन, यसरी खुम्चाउँछ। श्वास छोड्दै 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 जति सकिन्छ यति सकिन्छ, यति सकिन्छ त्यति जाने। अब यसरी जाने, तल जाने, हातलाई सिधै यो खुट्टामा, खुट्टाको साथसाथै यसरी राखेको छु मैले, यसरी। तपाईँ गर्दै जाँदा यो टाउकोले यसरी घुँडालाई छुन पनि सक्नुहुन्छ। अब यसलाई छिटो गरौँ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। अर्को पोजिसनमा जाउँ। अब हामीले पिटी खेले जस्तै गरेर, हामीले सानोमा स्कुल हुँदाखेरि खेलमा पिटी खेल्थ्यौँ, त्यसरी नै आउँछु पोजिसनमा। त्यो गरौँ फेरि, यस्तो यस्तो, 1 2 3 4, 1 2 3 4, फेरि छिटो, 1 2 3 4। हरेक आसन गर्दा हामीले समयलाई अलिकति कमसे कम 30 सेकेन्डबाट
1 मिनेटसम्म गर्नुपर्ने हुन्छ। आज हामीले 30 सेकेन्ड गरेका छौँ बढीमा। अब अर्को यसरी यो अवस्थामा बस्नु र यसरी यसलाई मात्रै मर्काउने हाते जोड। हामी चाहिँ त्यही खुट्टा सिधा छ त्यही जहाँ त्यही बसेका छौँ। यो हामीले यो मात्रै मर्काएका छौँ। अब हामी यो योगिन जगिनका अभ्यास गरेका छौँ। आउनुहोस् अब लामो श्वास लियौँ, श्वास छोडौँ अनि हामी अर्को सूर्य नमस्कारको लागि तयारी हौँ। सूर्य नमस्कारको लागि अब हामी तयारी भइसकेका छौँ। आउनुहोस् सूर्य नमस्कार गरौँ। हामीलाई सूर्य नमस्कारको लागि बडी अलिकति पात्नुपर्छ, अब फ्लेक्सिबल हुनुपर्छ। त्यसको लागि हामीले योगिन जगिन गऱ्यौँ, हामीले स्ट्रेच गऱ्यौँ, ब्यालेन्सिङ गऱ्यौँ। अब हामी सूर्य नमस्कार गर्न सक्छौँ। आउनुहोस् यसरी हात पहिला माथि लिएर यसरी नमस्कार। त्यस पछाडि यही नमस्कारलाई नछोडिकन तल बिस्तारै ल्याउने, हृदय चक्रमा ल्याएर हात नमस्कार गर्ने। तब हाम्रो हातको आकार गोलाकार जस्तै भएको छ। श्वास सामान्य अवस्थामा लिँदै छोड्दै सामान्य अवस्था। ओम मित्राय नमः। श्वास लिँदै माथि ओम रवै नमः। श्वास छोड्दै तल ओम सूर्याय नमः। श्वास लिँदै देब्रे खुट्टो पछाडि यसरी श्वास छोड्दै यो पोजिसनमा श्वास छोड्दै देब्रे खुट्टो पछाडि बिस्तारै माथि आकाशतिर हेरेको छु मैले यसरी। ओम भानवे नमः। श्वास छोड्दै ओम खगाय नमः। श्वास सामान्य ओम पुष्णे नमः। श्वास लिँदै ओम हिरण्यगर्भाय नमः। श्वास छोड्दै ओम मणिचाय नमः। श्वास लिँदै ओम आदित्य नमः। श्वास छोड्दै ओम सावित्री नमः। श्वास लिँदै ओम अर्काय नमः। श्वास सामान्य छोड्दै सामान्य ओम भास्कराय नमः। अब मैले श्वासलाई हामीले यहाँ पनि अभ्यास गर्यौं। श्वास हाम्रो पेट खुम्चेको अवस्थामा श्वास छोड्यौं, त्यो अवस्थामा श्वास लियौं। अब श्वास प्रश्वास पादमा ध्यान दिएर फेरि गरौँ। श्वास सामान्य, श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै, श्वास सामान्य, श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै। श्वास सामान्य, श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै, श्वास सामान्य, श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै। अब एक दुई गरेर दुई पटक गर्छौँ। त्यसपछि हामीले सूर्य नमस्कार अनि हामी अर्को विधिमा प्रवेश गर्छौँ। छिटो गरौँ एकपटक। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12।
सूर्य नमस्कारलाई विश्राम दिउँ, किनकि हामीले यो कम्तीमा 12 देखि 25 पटक 6, 12, 25 गर्नुपर्ने हुन्छ। हामीले आज समयको पनि मध्यनजर गर्दै हामीले सूर्यलाई के अरे सूर्य नमस्कारलाई यही अन्त्य गर्छौँ। र अब हामी बसेर गर्ने अरू आसनहरू गर्छौँ। त्योभन्दा पहिले एउटा सानो दण्ड गरेर एउटा मिश्र दण्ड भनिन्छ। यसरी बस्छौँ, यसरी यसरी एकदम यस्तो फुर्ती जस्तो हुन्छ कि यो हामीले चाहिँ यो उसले दिएका छौँ। यसरी यसरी भन्नु। अब हामीले यसरी हातको बलले यसलाई यसै पछाडि जाउँ। भुइँमा एक भुजङ्ग आसन, श्वास लिँदै 2 फेरि पोजिसन 3 2-3 पटक गरौँ। यसरी 1 2 3 1 2 3 1 2 3 यसलाई यति गरौँ। हामीसँग 12 दण्ड छन्। त्यो दण्ड गऱ्यो भने पसिना पसिना भइन्छ। आज हामी एउटा मात्रै गऱ्यौँ, त्यो नमुना स्वरूप। अब हामी चाहिँ बस्छौँ र आसनहरू गरौँ। हामी जहाँ पुगिन्छ हामी त्यहीबाट विश्राम लिन सक्छौँ। अब हामीसँग समय छ, अब फेरि आसन गर्दै जाउँ। यसरी दण्ड वज्रासन, दण्डासनमा हामी चाहिँ बस्न सक्छौँ। ल अब वज्रासन बस्छौँ। अहिलेलाई यसरी वज्रासन बस्छौँ। त्यस पछाडि आउनुहोस् यो मण्डुक आसन गरौँ। वज्रासनमा बसेर गर्ने हामीले 2वटा मण्डुक आसन र शस्त्रासन गर्छौँ। फेरि दण्डासनमा बसेर हामीले 2वटा आसन गर्छौँ, गोमुख र वक्रासन। हातलाई यसरी यो बुढी औँलालाई भित्र राखेर यसरी मुठी पार्छौँ र यो मुठीलाई ल्याएर यसरी जोड्छौँ। अनि यो 2टा भागलाई यो नाभिको बीचमा यसलाई राख्छौँ यसरी यहाँ। अनि श्वास हामीले माथि तान्छौँ, श्वास छोडेर माथि तान्छौँ र पेटलाई अलिकति खिच्छौँ। अलिकति भित्र पसेको हुन्छ अनि हामी तल झुक्छौँ। मैले हात यस्तो गरेको छु। यसरी र हामीलाई हातमा पेटको त्यो ढक ढक गरेको ढुकढुकीको आवाज आउँछ। हामीले कमसेकम 30 सेकेन्डबाट 1 मिनटसम्म यो आसनमा बस्नुपर्ने हुन्छ। हामी चाहिँ एकैछिन कमसेकम 10 सेकेन्ड बसौँ। श्वास लिने माथि। यही मण्डुक आसनको अर्को हामीले यसलाई कमसेकम 5 पटक हरेक आसनलाई हामीले 5 पटक गर्दाखेरि हामीलाई लाभ प्राप्त हुन्छ। अहिले हामीले नमुना स्वरूप गरेका छौँ। अब हामी अर्को आसन यही मण्डुकको देब्रे हातलाई पहिले तल राख्छौँ, दाहिने हात देब्रे हातको माथि। त्यसरी नै श्वास लिँदै अनि पेटलाई बिस्तारै अलिकति भित्र खिचेर अनि त्यस पछाडि अनि फेरि घोटी परेर बस्छौँ। त्यसमा पनि हामी 30 सेकेन्डदेखि 1 मिनटसम्म बस्ने गर्छौँ। यो प्रक्रियालाई 5 पटक हामीले रिपिट गर्नुपर्ने हुन्छ। तर आज हामी एक पटक मात्रै गरेका छौँ हरेक आसनलाई। हामीले समयको कारणले गर्दा किनकि समय अनि विधि अनि हाम्रो सङ्कल्पबाट हामीले सिक्ने हो। स्वास्थ्यले माथि। अब हामी यही आसनलाई अब बालासन गर्छौँ। हात यसरी माथि लैजाउँ अनि श्वास छोड्दै यसरी तल आरामसँग बस्नु हो। एकदम आरामको आसन छ। निधारले भुइँमा यसरी टेकेको छ, हात अगाडि। श्वास छोडेको अवस्था छ। श्वास लिँदै माथि, श्वास छोड्दै तल फेरि। अर्को आसनमा अब अर्को आसन दण्ड आसन बसेर गर्ने वक्र आसन गरौँ। खुट्टा यसरी पश्चातदेखि त्यसलाई दण्ड आसन भनेर भनिन्छ। त्यसपछि हामीले दाहिने खुट्टालाई यसरी मोड्दियौँ, दाहिने हातलाई यसरी हात टेक्छौँ,
यसरी दाहिने हात खुट्टो मोड्यौँ, दाहिने हातलाई यहाँ देख्यौँ, देब्रे हात माथि अनि यो खुट्टो यता ल्यायो हामी यसरी। अब हामीले जति सक्छौँ यसरी लैजाने यसलाई पछाडि धकेल्दाखेरि हामीले यसले पेटलाई चाहिँ यसले दिएको हुन्छ, बल दिएको हुन्छ। अनि यसले सकिन्छ यसरी हामीले घुँडालाई यसरी सकिन्छ यसरी समात्छौँ। यसरी मैले जसरी समातेको छु यताबाट देखिन्छ होला साइड यसरी यसरी। अनि त्यस पछाडि अपोजिट जुन हातले टेकेको छ त्यतैतिर फर्केर हामीले श्वास एकैछिन होल्ड गरेर राखेका छौँ। हामी अभ्यस्त भइसकेपछि अब अर्कोतर्फ गरौँ। हामी अभ्यस्त भइसकेपछि हामीले यी आसनहरूमा हामीले श्वास प्रश्वास हामीले यो चाहिँ कपालभाति गर्न सक्छौँ। अब अहिले फेरि अर्को खुट्टा देब्रे खुट्टा खुम्च्यायौँ, देब्रे हातले टेक्यौँ, दाहिने हातले फेरि देब्रे खुट्टाको पछाडिबाट लगेर अर्कै दाहिने खुट्टाको यो घुँडामा हामीले यसरी समात्यौँ र देब्रेतर्फ फर्केर श्वास होल्ड गरेर राखेका छौँ। अब अर्को आसनमा जाउँ। हामीसँग समयलाई किनकि आज हामीले नमुना मात्रै प्रस्तुत गरेका छौँ। जब हामीसँग खुल्ला समय हुन्छ अनि ओपनमा हामीले एकदम आरामसँग गर्नेछौँ पछि। अब अर्को गरौँ यो गौमुख आसन। देब्रे खुट्टालाई यसरी कुन्चाउनुहोस्, जति सक्नुहुन्छ, सक्नेले, नसक्ने यसरी गर्नु। अनि सकिन्छ यो माथि बस्ने यसरी, देब्रे खुट्टा माथि यसरी बस्ने, दाहिने खुट्टालाई यसरी लाग्ने, यस्ता राख्दा यो चाहिँ अगाडि यस्तो अवस्था हुन्छ। जुन खुट्टा माथि राखेको छ त्यसैबाट हात यसरी माथि लैजाउँ, त्यस पछाडि माथि राखेर यसरी तल लैजाउनुहोस्, अर्को हात अर्कोतर्फबाट ल्याउनुहोस्, यसरी ल्याउँदै अनि यसरी यसलाई सानो जस्तो गरेर यसरी समात्ने। जति सकिन्छ, नसक्ने यति अनि बिस्तारै सकिन्छ यसरी। अनि सिधा हेरेर एकछिन श्वास लिएर बस्ने, श्वास तानेर लिँदै होल्ड गरेर बस्ने। कुम्भक। त्यो पनि हामी 30 सेकेन्ड जति गर्छौँ। फेरि अर्कोतर्फ यसरी नै। अब यसलाई अर्को आसनतिर जाउँ हामी। यसलाई यो गौमुख आसन पनि सकियो। यस्ता हामीले 4वटा आसन गर्नु बसेर। अब हामी सुतेर गएर पछि गरौँला। अब अहिले आउनुहोस् हामी प्राणायामतिर लागौँ। अब भास्त्रिका प्राणायाम गरौँ। भास्त्रिका प्राणायाममा चाहिँ हामीले के गर्छौँ भने, अब यसमा चाहिँ के छ भने यो भास्त्रिका प्राणायाम, कपालभाति प्राणायाम, बाह्य प्राणायाम, यो अग्निसार प्राणायाम छ। अब हामी गर्न गइरहेका छौँ। यसमा गर्भवती महिला अनि त्यस पछाडि पेटको अपरेसन भएको तत्काल 6 महिना नपुगेको मान्छेले गर्नु हुँदैन, यति कुरा ख्याल गरौँ। बाँकी सबैले गर्नुहुन्छ, तर यसको चाहिँ गति आधारमा, जसलाई ब्लड प्रेसर छ उसले सुस्तो गर्ने, आफ्नो शरीरलाई ख्याल गर्ने, ध्यान दिने, कति गर्दा सहज हुन्छ मलाई त्यतिलाई ध्यान दियो भने योगा सबैले गर्न सकिन्छ। अब भास्त्रिका गरौँ। श्वास लिँदै छोड्दै हामीले चाहिँ 1-1 मिनट गर्छौँ प्रत्येक यो प्राणायामलाई। आउनुहोस्, लामो श्वास लिउँ, लामो श्वास छोडौँ।
अब हामी अर्को आसनमा जाउँ, अर्को प्राणायाममा जाउँ, कपालभाती। कपालभातीमा हामीले श्वास चाहिँ छोड्छौँ मात्रै, त्यसरी नाकबाट पेटलाई थोरै धक्कायो, नाभिबाट थोरै भित्र खिचेर गरेर चाहिँ फाल्छौँ। अरू शरीरलाई केही चलाउँदैनौँ र हामीले सकिन्छ भने अश्विनी मुद्रा पनि लगाउन सकिन्छ। अश्विनी मुद्रामा अलिकति त्यो हामीले मुद्रालाई यसरी अगाडि यसरी खिच्न सक्छौँ। त्यो कपालभाती गर्दा कपालभाती गरौँ। अब अर्को प्राणायाममा जाउँ, बाह्य प्राणायाम। हामी नमुना मात्र प्रस्तुत गरेका छौँ यहाँ। बाह्य प्राणायाममा हामीले श्वासलाई लिएर पुरै छोड्छौँ र पेटलाई माथि खिचेर एकैछिन होल्ड गरेर राख्छौँ। त्यसमा हामीले त्रिबन्ध लगाउने भन्छौँ। हामीले मूलद्वार अनि यो चाहिँ उड्डयन र जालन्धर, यहाँ घाँटी यसरी पेटलाई खिचेर माथि लैजाने, त्यसलाई उड्डयन भनिन्छ। त्यसरी रोकेर राखेको छु। यो चाहिँ पेटको लागि धेरै धेरै राम्रो एक्सर्साइज हो बाह्य प्राणायाम। श्वास लिउँ, श्वास छोडौँ, पुरै छोडौँ, पुरै छोडौँ। कति छोड्दा अब माथि तान्ने। यसमा चाहिँ छोड्दाखेरि जसरी हामीले सुरु गरेका थियौँ त्यसरी छोड्ने। पहिला यो जलन्धरलाई यसरी माथि लैजाने, त्यस पछाडि हामी मूलद्वार र यो उड्डयनलाई हामी छोड्छौँ। फेरि एकपटक गरौँ। श्वास लिने पुरा गहिरो, श्वास छोड्ने पुरा श्वास छोड्ने, पेटलाई माथि खिच्ने। बाह्य प्राणायाम। अब यसैमा हामीले अग्निसार पनि गरौँ। त्यही बाह्य प्राणायाम पनि अग्निसार, यो प्राणायाम नभएर क्रिया हो, यसलाई प्राणायाम भनिन्न, अग्निसार क्रिया गरौँ। त्यसरी नै श्वास फाल्ने, माथि फेरि पुरै फाल्ने, पेटलाई माथि खिचेर अनि पेटलाई यसरी हल्लाउने। पेटको लागि धेरै राम्रो एक्सर्साइज। फेरि म यहाँ देखाएर गर्छु हजुरहरूलाई। हामीले चाहिँ अग्निसार गर्दैछौँ। श्वास लिने, पुरै छोड्ने, पेटलाई माथि तान्ने। फेरि छोडौँ, फेरि एकपल्ट गरौँ। श्वास छोडेको अवस्था पुरै खाली गरेर पेट, सासलाई, पेटलाई माथि तान्ने। अब अर्कोमा जाउँ। अब हामीले पेटलाई श्वास बाहिर, हामीले चाहिँ बाहिर फालेर मतलब क्रिया गरौँ। अब हामीले श्वासलाई भित्र लिएर फेरि होल्ड गर्ने क्रिया गर्छौँ। त्यसलाई उज्जयन भनिन्छ, उज्जयन प्राणायाम। फेरि पुरा श्वास लियौँ अनि श्वास भित्रै रोकेर राखौँ एकैछिन। त्यति बेला हामीले मूलद्वार बन्द गर्ने, जालन्धर बन्द गर्ने, तर हामीले यो उड्डयन भरिएको हुन्छ, बन्द गर्न सकिन्न। त्यस कारण यहाँबाट र तलबाट रोक्ने र पुरा श्वास भरेर राख्ने एकैछिन कति सकिन्छ। अनि यसमा चाहिँ अलिकति यो घाँटीलाई त्यो अलिक खुम्च्याएर आवाज निकालेर त्यो घाँटीको पनि त्यसले राम्रो एक्सर्साइज। थाइरोइड सम्बन्धी रोगहरूलाई चाहिँ यो रामबाणै हो। उज्जय गरौँ फेरि।
फेरि एकपटक श्वास भरौँ पुरा। रोकेर राखेका छौँ, अब छोडिदिउँ। अब हामीले आधा सेकेन्ड आधा मिनट चाहिँ अनुलोम विलोम गरौँ। अनुलोम विलोममा हामीले चाहिँ देब्रे नाकबाट सुरु गर्छौँ श्वास लिने, अनि दाहिने नाकबाट छोड्ने, अनि अन्तिममा फेरि देब्रे नाकबाटै श्वास फालेर हामीले चाहिँ यो यसलाई चाहिँ बन्द गर्नेछौँ। फेरि मैले हातलाई चोराउनलाई यसरी बन्द गरेँ। 2 मिनेटै गर्न मिल्छ बासुजी, अनुलोम विलोम 2 मिनेटै गरौँ। हामीसँग अरू गर्नुपर्ने कुरा ए अरू छ? त्यसो भए हस्, मलाई चाहिँ हजुरले गरेको भएर मलाई गरिराख्न मन लागेर हस्। कति राम्रो छ समय त हजुर। हजुर थ्याङ्क यू। यसको चाहिँ स्ट्यान्डर्ड चाहिँ 1:2 को रेसियो हो। लिँदाखेरि जति समय लगाएको छ त्यसको 2 गुणा होल्ड गर्ने, अनि त्यति नै समय लगाएर त्यसको 2 गुणा समय लगाएर श्वास बाहिर फाल्ने। हामी त्यसो गर्छौँ। अब देब्रेबाट फेरि दाहिनेबाट लिने, देब्रेबाट फाल्ने। यसमा पनि होल्ड गरेर राख्ने जति सकिन्छ 3 किसिमले गर्न सकिन्छ, सुस्त, मध्यम र एकदम छिटो द्रुत गतिमा गर्न सकिन्छ। यसलाई पनि मन्द गतिमा, मध्यम गतिमा र तीव्र गतिमा। अब हामी चाहिँ अनुलोम विलोमपछि अब हामीले भ्रामरी गरौँ। भ्रामरीमा हामीले के गर्छौँ, यो आँखा चिम्लने दुईटा यो बुढी औँलाले यो कानको भागलाई यसरी अँठ्याइदिन्छौँ, अनि त्यस पछाडि हामीले पुरा श्वास लिन्छौँ। श्वास लिएर हामीले मुख बन्द गरेर ओमको उच्चारण गर्छौँ भित्रभित्र, अनि आवाज आउँछौँ गरेर। योबाट भित्र पुरा यो कम्पन हुन्छ। हाम्रो यो टाउकोमा एक्सर्साइज गर्ने खालि यो श्वासको माध्यमबाट मात्रै हुन्छ। अनि योभन्दा अरू पनि छन्, तर अहिले हामीले यसलाई गरौँ, भ्रामरीलाई। यसले हाम्रो मस्तिष्कलाई चाहिँ एकदम राम्रो गर्छ। अब सुरु गरौँ भ्रामरी। मैले यसरी हातले यसरी राखेँ। अब कसरी यसरी राखेर यसो पनि गर्न सकिन्छ। हामीले मुख्य कुरा यसले यसो गरे पनि सकिन्छ। यसरी गर्ने हो, यसलाई यसरी छोडेर यसरी तपाईँ यसरी गर्न सक्नुहुन्छ। यसरी आँखा चुपेर यसरी आँखा त हामी बन्द गरेकै हुन्छ हरेक आसनमा। यसरी मैले चाहिँ यसरी गरेँ। अब श्वास लियौँ, अनि त्यस पछाडि ओम गर्दै छोडौँ। हामीले 2 पटक गर्छौँ यो श्वास लिँदै छोड्दै। पाँचमा जाउँ। ओम 2 पटक ओमको उच्चारण गरौँ, त्यसलाई उद्गीत प्राणायाम भनिन्छ। अनि त्यस पछाडि हामी त्यस प्रणव प्राणायाममा जान्छौँ। यी सबै यो प्राणायामका आसनहरू हुन्। यो श्वास प्रश्वास सम्बन्धी आसनहरू हुन्। हामीले चाहिँ ध्यानलाई पनि श्वास प्रश्वास सम्बन्धी आसन नै गरिराखेका छौँ। अब ओमको उच्चारण 2 पटक लामो श्वास लिने अनि छोड्ने।
एकैछिन यो ओमको प्रभावलाई शरीरमा परेको असरको अनुभव गर्दै ध्यानमा बसौँ आधा मिनट। हातलाई माथि लैजाउँ, हटाउँ, त्यस पछाडि फेरि तातो तातो हत्केलाले आँखा स्पर्श गरौँ अनि फेरि माडौँ। हामीले यी आसनहरू हरेक आसनमा हामीले अब यहाँ नियम अनुसार हामीले अनुलोम विलोम 15 मिनट, अरूलाई 5-5 मिनट गर्ने भनिएको छ। अब आज हामीले खालि नमुना मात्र प्रस्तुत गरेका छौँ। अब हामीले यसरी घोप्टो परेर गर्ने 2-4 आसनहरू गर्छौँ। त्यस पछाडि हामीले अन्तिम सिंहासन, हास्यासन र शान्ति पाठ गरेर आजको कार्यक्रम अन्त्य गर्नेछौँ। अब आउनुहोस् यसरी पल्टौँ तल, यो आसनमा यसरी बसौँ। यो आसनहरू हो यिनीहरू। यसरी बसेर 1 2 खुट्टाले अब हामी अर्को आसनमा जाउँ, भुजङ्ग आसन। यसरी दुईटा हातलाई यसरी साइड साइडमा टेकौँ, त्यस पछाडि श्वास लिँदै श्वास छोड्दै। अब दुईटा हातले देब्रे हात तल, दाहिने हात माथि राखेर फेरि पूर्ण भुजङ्ग आसन, पूरे माथि लगा, श्वास ले माथि। श्वास छोड्दै तल। अर्को पोजिसन, दुईटा हातलाई यसरी फैलाइदिऊ, त्यसपछि दुईटा खुट्टा पनि अलिकति फैलाइदिऊ, त्यस पछाडि श्वास लिँदै माथि दाहिनेतिर फर्केर कुम माथिबाट देब्रे कुर्कुचार्ने। यसरी श्वास रोकेको अवस्था, श्वास लिएको अवस्था, लिएर रोकेको अवस्था। श्वास छोड्दै तल, बायाँ तर्फ। श्वास हामीले रोकेका छौँ, छोड्दै तल। खुट्टा जोडिदिउँ, हातलाई यसरी माथि उचालौँ र श्वास लिँदै हामीले चाहिँ कोब्रा जस्तो माथि श्वास लिँदै। अब हामी चाहिँ अर्को आसनमा जाउँ, सर्वासन। यसरी हातलाई तल पछाडि लैजानुहोस्, यसरी तल, यसरी लैजाने। त्यस पछाडि खुट्टा, यो दाहिने खुट्टा यसरी माथि उठाइदिउँ, देब्रे खुट्टा, दाहिने खुट्टा, देब्रे खुट्टा, दुवै खुट्टा, फेरि दुवै खुट्टा, देब्रे हातलाई यसरी माथि, कन्डोको माथि दाहिने हातलाई अगाडि लिएर पुरा तन्काउने अनि यसरी अलिकति श्वासले माथि हुने। देब्रे खुट्टा, दाहिने हात यसरी तन्काउने, बायाँ हात कन्डो पछाडि छ, दायाँ खुट्टा पनि भुइँमा छ। त्यसको विपरीत दाहिने हात माथि, देब्रे हात तन्काउने, दाहिने खुट्टा, देब्रे हात दाहिने खुट्टा तन्काउने, श्वास लिएको अवस्था। छोड्दै, श्वास छोड्दै। अब अर्को पोजिसनमा जाउँ, त्यसैको शवासनको।
दुईटा हातलाई यसरी पछाडि यसरी चाहिँ यसरी राख्नुहोस्। त्यस पछाडि श्वास लिँदै यसरी माथि यो गर्दाखेरि आफ्नो क्षमता अनुसार गर्ने, बिस्तारै अगाडि बढ्ने हो। एकैचोटि बिस्तारै गर्दा एकैचोटि सकिँदैन, बिस्तारै गर्दा सकिन्छ। यसलाई पनि रोकौँ। अब हामी उत्तानो परौँ, यसरी उत्तानो परौँ। यसरी हातलाई फैलाइदिउँ, यसरी खुट्टा जोडेर यसरी खुम्चाएको अवस्था। पहिला यसरी खुम्चाउने, त्यस पछाडि दाहिनेतिर खुट्टा मोडेर यसरी पुरा सुताइदिने दाहिनेतर्फ। दुईटै खुट्टा, यो दाहिने खुट्टाको तल माथि देब्रे खुट्टा छ अनि हामीले टाउको बायाँतर्फ मोडेर छौँ। यो कानले भुइँ छोएको जस्तो भुइँ छोएको अवस्था हुन्छ। पुरा शरीर मर्केको छ, शरीर श्वास लिएर रोकेको अवस्था। श्वास छोड्दै अर्कोतर्फ यसरी नै श्वास छोड्दै बीचमा खुट्टा फैलाइदियो यसरी। त्यस पछाडि त्यसै अघि जस्तो तर खुट्टा फैलाएर अहिले अब फेरि दायाँतर्फ सब दुईटा खुट्टा यसरी सुताइदिने पुरा। अनि अर्को अपोजिट साइडतिर हेर्ने, बायाँ खुट्टाको घुँडाले दायाँ खुट्टाको कुर्कुच्चालाई छोएको छ, भुइँमा सुतेको छ सबै। अनि टाउको यता अर्कोतर्फ मैले हेरिरहेको छु, कानले भुइँ छोएको छ, शरीर पुरा मर्केको छ। अर्कोतर्फ अब यसलाई अर्को आसनमा जाउँ। खुट्टा यसरी फैलाइदिउँ, हात यसरी ल्याउँ। अब हामी चाहिँ मण्डुको आसन गर्छौँ। खुट्टा माथि लैजानुहोस्, यसरी खुम्चाउनुहोस्, यसरी पक्राउनुहोस् अनि यसरी आफूतिर खिच्नुहोस् जति सकिन्छ। अनि श्वास फालेर रोकेको अवस्था। सकिन्छ यसरी माथि श्वास फाल्दै रोकेर यसरी बस्ने। त्यसमा हामीले कपालमा हात पनि गर्न सक्छौँ। हरेक यी आसनहरूमा एकैछिन रोकेर बस्ने, त्यसको असरलाई महसुस गर्ने। 30 सेकेन्डदेखि 1 मिनटसम्म गर्नुपर्छ, कम्तीमा 30 सेकेन्ड र मध्यममा 1 मिनट। अर्को खुट्टा पवन मुक्त आसन। अब हामीले दुवै खुट्टालाई त्यसरी नै दुवै खुट्टालाई माथि लैजाने, खुम्चाउने, फेरि हातले यसरी पक्राउने, श्वास छोड्दै जति खिचे आफूतिर खिच। अब यसलाई पनि छोड्दै अर्को आसन। अब अर्धहल आसनमा जाउँ हामी। खुट्टा माथि लैजाउँ, एकैछिन रोकौँ, अर्को खुट्टा एकैछिन छिटो छिटो। अब हामी चाहिँ धेरै समय लिँदैनौँ। दुवै खुट्टा हाम्रो समयको अवधि सकिसकेको छ। त्यसकारण हामीहरू यसलाई छोट्याउँदैछौँ। अब एकैछिन आधा मिनट चाहिँ यसरी नै बसौँ हामीले अहिले गरेको। बासुजी अब चाहिँ हाम्रो समय अलिकति सकिएको छ, अब ऱ्यापअपतिर लागौँ है। अब हामी ऱ्यापअप गर्दैछौँ। अब हामीले आसन सकेका छौँ। आधा मिनट चाहिँ हामी सब आसनमा गएका छौँ। शवासनमा जाँदा अहिलेसम्म हामीले गरेको योगबाट शरीरको
हामीहरूको अङ्गमा परेको प्रभावलाई हामीले याद गर्छौँ र शरीरलाई पुरा आफूले कुनै कन्ट्रोल नगरिकन यथास्थितिमा शरीरले जे गर्छ छोडिदिएका हुन्छौँ अथवा मुर्दा जस्तो अवस्थामा हामी रहेका हुन्छौँ र खालि अनुभूति मात्रै गरेका हुन्छौँ। पैतालादेखि शीर्षमा अनुभूति गर्ने गरिन्छ यो शवासनमा। अब हामीले शवासनलाई यहीँ टुङ्ग्यौँ र हामी चाहिँ देब्रे फर्केर यसरी देब्रे हातले टेक्दै उठौँ र अब हामी चाहिँ अन्त्यमा आइसकेका छौँ। अब हामी चाहिँ सिंहासन र हास्यासन गरेर शान्ति पाठ गरेर यो बन्द गर्छौँ। हामीलाई चाहिँ अब 2 मिनटको समय मात्रै बाँकी छ। 2 मिनटमा हामी सक्छौँ। सिंहासनमा हामीले यसरी बस्छौँ यो अवस्थामा। त्यसपछि श्वास लिएर जिब्रो निकालेर आँखा ठुलो ठुलो पारेर यसरी हाम्रो सिंहासनलाई हेरौँ। अब हामी हास्यासन यो प्रक्रिया प्रयाग मात्रै हो, हामीले यसबाट खासै धेरै गरेका छैनौँ किनकि अलिकति समय दिएर गर्नुपर्छ। योगा भनेको आसन भनेको केही समय त्यसमा अड्ने हो। हामीले पोजिसनमा केही समय अडिनुपर्छ अनि त्यसको महसुस त्यसको असरको महसुस गर्न सक्छौँ। आउनुहोस् हास्यासन गरौँ। हास्यासन गरौँ। अब अब शान्ति पाठ गरेर आजको कार्यक्रम हामी अन्त्य गर्छौँ। हाम्रो शान्ति पाठ गरौँ। म सुखासनमा बसेको छु अनि यो मुद्रामा बसेको छु। जसरी बस्दा पनि छ, वज्रासनमा बसेको पनि छ। यसलाई शान्ति पाठ सुरु गरौँ। ओम धौ शान्ति, अंतरिक्ष शान्ति, पृथ्वी शान्ति, रापो शान्ति, रोषदय शान्ति, ओम वनस्पतय शान्ति, विश्वे देव शान्ति, ब्रह्म शान्ति, सर्वं शान्ति, शान्तिरेव शान्ति, साम शान्तिरेधि। ओम शान्ति शान्ति शान्ति। आजको यस योगा कार्यक्रममा हामी सबै सहभागी भयौँ र हाम्रो यो कार्यक्रम पुरा भएको छ। र धरती मातालाई फेरि ढोक गर्दै हामी चाहिँ आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार। धन्यवाद बासुजी। धन्यवाद बासुजी। आजको प्रोग्राम राम्रो भयो। मैले गर्न त पाइनँ तर बिचमा हेरेँ सुनिता बहिनीले गरिरहेको देखेको थिएँ। थ्याङ्क यू। आभार व्यक्त गर्न चाहन्छु नेपाली अमेरिकन कम्युनिटी सेन्टरबाट। अनि आई होप आशा छ फेरि पनि हामीलाई प्रोग्राम योगा सिकाउन देखाउन आउनुहुनेछ फ्युचरमा पनि। फेसबुक लाइभ हेरेर बसिराख्नुभएका दर्शक वृन्दहरू, मैले यो जानकारी दिन चाहे कि अर्को हप्ता हाम्रो नेक्स्ट योगा चाहिँ अर्को स्याटरडे हुनेछ। मोस्ट लाइकली सुनिता बहिनीले नै गर्नुहुनेछ, प्रशिक्षण गर्नुहुनेछ। अनि यो महिना चाहिँ मेन्टल हेल्थ अवेरनेस महिना हो र हामीले त्यसको बारेमा पनि प्रोग्राम अर्को 1-2 हप्तामा राख्दैछौँ। फेरि पनि अघिको जानकारीहरू रिपिट गर्न चाहे। एउटा चाहिँ हाम्रो भ्याक्सिन क्लिनिक चलिराखेको छ डाक्टर उप्रेतीको नेतृत्वमा। त्यसको फर्म मैले कमेन्ट बक्समा राखिदिएकी छु र भर्नु होला यदि कोभिड-19 भ्याक्सिन लिनुभएको छैन भने। र अर्को चाहिँ हामीले निको फाउन्डेसनसँग हातमालो गरेर न्याकले फन्ड रेज गर्दैछ। त्यसको लिङ्क पनि मैले कमेन्ट बक्समा राखिदिएकी छु। प्लिज
जति सक्नुहुन्छ त्यति मद्दत गर्नुहोला। नेपालको सिचुएसन क्राइसिसमा छ अहिले, सबैले सुनेकै कुरा हो, थाहा भएकै कुरा हो। अक्सिजन नभएर हाम्रो नेपाली हाम्रो मान्छेहरू मरिराख्नु भएको छ। पिपी नभएर एकदम महामारी नै भएको छ नेपालमा। त्यसैले जति सक्नुहुन्छ मद्दत गर्नुहोला। गोफन्मी लिङ्क कमेन्ट बक्समै छ। यति भन्दै बासुजी हजुरलाई केही भन्नु छ? थ्याङ्क यू। नेपाली अमेरिकन समुदाय केन्द्र र वेलनेस प्रोग्रामका अब प्रोग्रामलाई समग्र रूपमा धन्यवाद दिन चाहन्छु र म आफू पनि यसमा भाग लिएर योगाभ्यास गर्न पाएकोमा म आफूलाई आभारी सम्झन्छु। धन्यवाद। थ्याङ्क यू। सुनिता बहिनी के छ हजुरको? हजुर दिजु नमस्ते। हजुरहरू दुवैजनालाई फेरि पनि फेसबुक लाइभ हेरेर बस्नुभएका सबैजनालाई मेरो फेरि पनि एकमुष्ट नमस्ते भन्न चाहन्छु। सर्वप्रथम बासुजी हजुरलाई धेरै धेरै बधाई, थ्याङ्क यू। आज कस्तो धेरै कुराहरू कभर गरेर एक घन्टामा हामी धेरैजनालाई अब सबैजनालाई धेरै कुराहरू सिकाउनु भयो। सेयरिङ इज केयरिङ भन्ने त थाहा छँदैछ हामी सबैजनालाई। यति छोटो समयमा अब भर्खरै सकेर पनि आफूले जानेको कुरा म सेयर गर्छु भनेर यसरी हाम्रो प्लेटफर्ममा हामी सबैको प्लेटफर्ममा आएर यसरी आफूले जानेको सेयर गर्नुभएकोमा हजुरलाई मेरो मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले भर्खरै सिकेको भनेर त मैले भने, तर मेरो कुरा पनि कसैले पत्याउनुहुन्न होला। हजुरको बडीको फ्लेक्सिबिलिटी, हजुरको जो मास्टर चाहिँ म एकदमै प्रभावित गर्ने खालको थियो। हजुरलाई फेरि धन्यवाद भन्दै दिन्छु। हजुरलाई ब्याक टु यू। सबैलाई नमस्ते। आजको फेसबुक लाइभ हामी यहीँ बन्द गर्छौँ र अर्कोचोटि भेट्ने बाछा गर्दै। Have a good day.